अहिले शही सप्ताह चलिरहेको छ देशका लागि आफ्नो अमूल्य जीवन दिएका कर्मशील स्मरण र सम्झना यो समयमा गर्ने गरिन्छ यही सहित सप्ताहकै बीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अझै सहितको संख्या थपिने बताएका छन् शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको एक कार्यक्रममा पुगेका उनले सरकारले करिब तिन हजार शैलीलाई सहित घोषणा गर्ने प्रतिबद्धता नै जनाए माओवादी जनयुद्धका क्रममा सरकारले घोषणा गर्न बाँकी रहेका करिब तिन हजारलाई पनि छिट्टै सहित घोषणा गर्नका लागि मन्त्री परिषदबाट निर्णय भएर राजपत्रमा प्रकाशित गर्ने कामलाई अघि बढाइएको प्रचण्डको भनाइ थियो यति मात्रै होइन उनले अझै पनि जनयुद्धका क्रममा बलिदान गर्नेहरूलाई सहित बनाउने काममा छुटेका भए तत्काल सम्बोधन गर्ने आश्वासन समेत दिएका छन् झन्डै तिन हजार छुट भएकाको चाहिँ सहिद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित भइसक निर्णय भइसकेको छ गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ साथै प्रधानमन्त्री प्रचण्डले माओवादीलाई सत्र हजारको हत्यारा भन्ने बेमानीपूर्ण र झुट भाष्य बनाइएको भन्दै यसको सशक्त प्रतिवाद गर्न नसकेकोमा पार्टी पङ्क्तिको पनि आलोचना गरेका छन् सत्र हजार प्लस दुई भनेर एउटा मान्छे ब्यानर बोकेर उभिएको छ तर हामीले प्रतिवाद नगर्ने केही नलेख्ने केही नबोल्ने कस्ता भयौँ त हामी हिजो भए हामी सहन्थ्यौ त के गर्थ्यौ हिजो भए कस्तो प्रतिवाद गर्थ्यौ हाम्रा महान सहितको सहन सक्दैनौ भनेर मुठी उठाएर बोल्ने आँट किन आएन किन जोस आएन भन्दै आक्रोशपूर्ण शैलीमा प्रचण्डले हत्यारा भन्नेहरू खुलेआम हिँडिरहेका छन् भन्दै उनीहरू विरुद्ध किन बोल्न सक्दैनौ भन्दै प्रश्न समेत उठाए सत्र हजार प्लस दुई भनेर एउटा मान्छे ब्यानर बोकेर उभिए हुन्छ तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन न लेख्ने न बोल्ने हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त हामी सहन्थ्यौँ त के गर्थ्यौँ हामीले कस्तो प्रतिवाद गर्थ्यौँ कसरी गर्थ्यौँ तर आज हामीलाई राष्ट्रिय सहित घोषणा गरिएको छ हाम्रा महान राष्ट्रिय सहितहरूलाई अपमान गर्ने हामी सहन सक्दैनौँ भनेर अगाडि बढ्न हामीलाई हामीलाई केले होला किन छैन प्रधानमन्त्री प्रचण्डले पार्टी केन्द्रीय समिति बैठकमा पनि अब यसबारे प्रस्ताव लैजाने बताएका छन् जनयुद्ध दिवसमा विदा दिने निर्णय अदालतबाट खारेज भएको कुरा एकैपटक मिडियाबाट थाहा पाउनु परेको भन्दै सतर्कतापूर्वक अघि बढ्नुपर्ने अवस्था रहेको पनि प्रचण्डको भनाइ थियो नेपालमा शहीदको सङ्ख्या कति परिभाषा के अब कल्पना गर्नुहोस् त नेपालमा शहीदको सङ्ख्या कति छ शहीदको परिभाषा के छ राज्यले परिवार शहीद परिवारलाई के दिएको छ गृह मन्त्रालयमा रहेको एक तथ्याङ्क हेर्दा नेपालमा शहीदको सङ्ख्या बाह्र हजार तिन सय नागेको छ त्यसमाथि प्रधानमन्त्री प्रचण्डले थप्न लागेको करिब तिन हजारलाई जोड्दा पन्ध्र हजार नाग्ने देखिन्छ अहिले नेपालमा शुक्रराज शास्त्री गङ्गलाल श्रेष्ठ धर्मभक्त माथेमा र दशरथ चन्दि पहिलो सहिद लखन थापा माओवादीले गरेको दस वर्ष लामो सशस्त्र सङ्घर्षमा मारिएका बैसठी त्रिसठीको दोस्रो जनआन्दोलन र तराई मधेस तथा थुहट आन्दोलनमा सयौंले ज्यान गुमाएका पनि सहिदमा समावेश छन् यति मात्रै होइन अहिले सहिदको सूचीमा माओवादी द्वन्दका क्रममा निधन भएका प्रहरी सेना सशस्त्र निजामती कर्मचारी राष्ट्रिय अनुसन्धान विभागका व्यक्तिहरूको पनि नाम छ विभिन्न समूहले गराएको बम विस्फोटमा ज्यान गुमाउनेदेखि कोशी नामाकरणलाई लिएर भएको आन्दोलनमा ज्यान गुमाउने कोरिया जान परीक्षा दिन नपाएर आन्दोलन गर्दा ज्यान गुमाएका दुई युवासम्म सहितको सूचीमा परेका छन् सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो